भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज हामी चाहिँ कहाँ जान्छ बुढी? बुर्ज खलिफा। आज हामी बुर्ज खलिफा जाँदैछौँ। मेरो साला बाबु मिस्टर सुमन नेपालबाट 2 विक्सको लागि यहाँ घुम्न आएको थियो। अहिले चाहिँ हामी ट्याक्सीमा बस पार्क जान्छौँ। बाबु बुझ्यो? कुन बस पार्क? बस पार्क अल्जुबेल भन्ने सार्वजनिक बस पार्क जान्छौँ। त्यहाँबाट बस चढेर हामी मेट्रो स्टपसम्म जान्छौँ। त्यहाँबाट मेट्रो पक्रेर हामी दुबई मल प्लस बुर्ज खलिफा जान्छौँ। बी विथ अस, रमाइलो हुन्छ आज है सर। हुन्छ नि लोकल नेपालको लोकल कुराको स्वाद खान मन लाग्यो भने चाहिँ पछाडि पाउँछ। एउटा भ्लग पनि बनाएको थिएँ नि, छ नि। यो के भन्छ त्यसलाई? क्याटल मार्केट भन्छ। नाम पनि छ, बिर्सेँ मैले नाम छ। यो अगाडिको चाहिँ हाँ जी चलेगा इधर। हाँ भाई इधर उतरेगा। बस पार्क आइपुग्यो नि त। सो दिस इज बस पार्क। जुबेल बस पार्क। यो चाहिँ एकदम ओके ठीक है, नो प्रब्लम हैन। हाँ जी यो चाहिँ यो खास यो पछाडि अब बस पार्क हो होइन। यतापट्टि अघि मैले भनिहालेँ लोकल कुखुरा पाइने ठाउँ। यो चाहिँ तिम्रो पहिला यता पुरानो फिस मार्केट थियो, अहिले चाहिँ एकदम इन्टरनेसनल टाइपको। यहाँ यो पनि एक दिन गयो भने देखाउँला कि बब्बाल फिस मार्केट। यहाँ चाहिँ अब तिम्रो लिइसकेपछि खत्रै छ क्या त्यहाँ। सो हामी अहिले चाहिँ जुबेल बस पार्कमा छौँ। अहिले चाहिँ हामी जुबेल बस पार्कमा छौँ। अहिले यहाँबाट विल टेक अ बस अनि विल टेक अ बस देन विल गो टु दुबई। फ्रम दुबईबाट फेरि हामी चाहिँ लोकल ट्रेन लिएर अनि चाहिँ हामी दुबई मल जान्छौँ। ओके ओके। यो चाहिँ के हो भने नि, यहाँ चाहिँ त्यहाँ टेम्परेचरको यसरी स्क्यानर छ। तिम्रो बडीमा कति टेम्परेचर छ भनेर त्यसले रिड गर्छ। यदि तिमीमा चाहिँ चाहिनेभन्दा बढी के भन्छ 35 भन्दा बढी टेम्परेचर छ भने चाहिँ तिमी यहाँ छिर्नै पाउँदैन क्या, बुझेन? ओके। त्यसको लागि चाहिँ त्यो टनल बनाएको। गऱ्यो। जस्तो बस कार्ड भन्छ यहाँको, यहाँ ट्रेन बस कार्ड भन्छ। त्यसमा टपअप गर्नुपर्छ ब्यालेन्स। म गर्छु टपअप। हाई सर। Sir, could you please check this one? How much is there? 7 dirhams. Could you please add 25 more? Thank you. ल अब यसमा पहिला कुनैमा 10 दिराम, कुनैमा 12 दिराम, कुनैमा 13 दिराम रहेछ। अब यसमा हामीले टपअप गऱ्यो, यसमा पैसा हाल्यो। अब पैसा हालेपछि चाहिँ यो युज दिस कार्ड फर मेट्रो और बस? मेट्रो बस एभ्रिवेयर के कार्ड युज हुन्छ क्या, फर ट्रान्सपोर्ट। ओके, द्याट्स प्रिटी कुल भाइ। सोध्नु पऱ्यो अब। सर दुबई मेट्रो के लिए कौन सा बस नजदीक रहेगा? बुर्ज खलीफा। तो हमको मेट्रो जाना है। Let's go. See, now we have to tap here. 1. यहाँ ब्यालेन्स देखाउँछ ट्याप गरिसकेपछि। 2 3 सर हाँ सब सेम है। कौन सा स्टॉप पे उधर जाऊँ? English. Which stop I will go down? Go down. Down. Which stop? There are? Which stop is this stop? There is city center. There is metro near? There is city center. City center. There is metro station. There is city center. There is metro, right? खलास बस। ओके थ्याङ्क यू। यहाँ हेर बाबु, यो यहाँ चाहिँ अहिले चाहिँ यहाँ तिम्रो सोसियल डिस्टेन्सको लागि एउटा सिटमा एकजना मात्रै बस्न मिल्छ। अब म चाहिँ छोरी लिएर बस्नु पऱ्यो। यहाँ चाहिँ स्ट्रिक्टली सोसियल डिस्टेन्स एकदम खतरा फलो भइरहेको। त्यही भएर दुबई इज दुबई।
रहेछ हामी कहाँ छौँ अहिले कहाँ झर्दैछौँ देरा सिटी सेन्टर ल अहिले चाहिँ हामी यो के भन्छ देरा सिटी सेन्टर बस पार्कमा आइपुग्यो अब यहाँबाट हामी मेट्रो लिन्छौँ अघि मैले थ्याङ्क यू ब्रदर सही ठाउँमा ल्याएको त्यसले हामी युनियनको बस पक्रेको भए चाहिँ टन्न ट्राफिक पर्थ्यो क्या अहिले ट्राफिक परेन अब हामी मेट्रोमा जाऊँ यो डबल डेकर बस कस्तो लाग्यो बाबु एकदम सही लाग्यो माई फर्स्ट एक्सपिरियन्स डबल उसमा बस डबल डेकर माथि चढ्दा चाहिँ कस्तो भ्यू दामी रहेछ क्या गुड एक्सपिरियन्स अघि तिमीले याद गरेर हामीले चढ्दा बस ट्याप गरेर चढ्यो नि अहिले ट्याप नगरी झऱ्यो नि फरक पर्दैन क्या उसले यहाँ झरेको कति चार्ज त्यो लगाइसकेको छ क्या इट्स अटोमेटिक ए सो हाउ यु नोज हामी यहाँ झर्छौँ दिनुहोस् क्या मतलब यहाँबाट झर्दा छ यसमा चिप छ अनि सेन्सरबाट थाहा सो ए झर्दाखेरि थाहा हुन्छ झर्ने बित्तिकै थाहा हुन्छ त्यो अटोमेटिक चार्ज हुन्छ ए नाइस मान्छेले चाहिँ नबुझेर ट्याप गरेर हुन्छ क्या त्यहाँ यो छ नि यो प्रेस गरिसकेपछि यो बल छ होइन अनि सेन्सरले चाहिँ के थाहा पाउँछ भने हामी यहाँ जेब्रा क्रस अगाडि छौँ अनि लाइट छिटो खोल्नु पऱ्यो भनेर उसले थाहा पाएर यो चाहिँ अलिक छिटो प्रोसेस हुन्छ अर्जेन्सी हुन्छ होइन अब खोल्यो अब यहाँ प्रेस गरेन भने किन मान्छे छैन भन्ने मान्छे छैन भन्ने हुन्छ त्यही भएर बिस्तारै खोल्छ यो बिस्तारै आफै टाइममा खोल्छ अहिले चाहिँ अलिक छिटो खोल्छ ओके सो यु जस्ट प्रेस यो प्रेस गरेर चाहिँ वेट भन्ने सुरु हुन्छ यसरी मान्छे भाग्न चाहिँ पाइँदैन यो चाहिँ फाइन खाने बाटो हो यो चाहिँ के हो दिस इज नट मेट्रो यो पनि हो जताबाट छिर्नु नि त अन्डरग्राउन्ड एभ्रिथिङ ल यहाँ चाहिँ अब यो हेर्नु पारी पनि यो छिर्ने ठाउँ हो यो पनि छिर्ने ठाउँ हो यो पनि छिर्ने ठाउँ हो जहाँबाट छिर्दा नि हुन्छ यो भागमा चाहिँ ट्रेन अन्डरग्राउन्ड छ क्या हामी स्ट्यान्ड गरेर छैन तर यो जहाँ हामी छौँ यो मुनि चाहिँ ट्रेन छ ओके यहाँ चाहिँ अन्डरग्राउन्ड ट्रेन छ यो हानेपछि गेट खोल्यो यो छैन भने गेट खोलेन अहिले हामी यहाँ छ होइन अब हामी चाहिँ यहाँबाट तिम्रो यहाँ यो चाहिँ तिम्रो इन्टरचेन्ज हो क्या ग्रिनवाला यो पछि अर्को लेन सुरु हुन्छ होइन राइट हामी यहाँ गएर चाहिँ हामी फेरि अर्को लेन पक्रिनु पर्छ क्या किन यो लेनमा तिमीले कहीँ पनि बुर्ज खलिफा देख्यो त छैन नि इट मिन्स बुर्ज खलिफा सरी सो वी डोन्ट निड टु चेन्ज ओके सो नो निड टु चेन्ज हामी अरूतिर जाने भए चाहिँ वी ह्याड टु चेन्ज ए यो त गल्ती भयो ल ओके ल ठिकै छ डाइरेक्टली हामी चाहिँ ए रेड लेनको 25 मा रहेछ वी आर गोइङ हियर ओके लेट्स गो गोइङ डाउन एन एस्केलेटर ल यो प्लेटफर्म ट्रेन प्लेटफर्मलाई कसरी ट्रेन युज छ युज यो एस्केलेटर यस्तो युज छ कि होइन एस्केलेटर मात्रै होइन तिमीलाई ओभरअल हेर न हामी पहिलो तलाबाट दोस्रो तला झऱ्यो दोस्रो त्यही त फ्लोर होइन त्यही त कति एडभान्स कति क्लिन वासरुम तिमीले दिस इज लाइक 4-5 टाइम्स भाडोरेन इज एस्केलेटर नेपाल कहिले यस्तो हुने होला यार त्यही त म त जहिले त्यही सोच्छु फाइन हान्नुपर्छ नेपालमा त्यही हो ट्याप गर्नु पर्दैन पर्दैन त्यहाँ गएर सक्यो अब माथि एक ठाउँ ट्याप गरेपछि अब तिमी जहाँ गए नि पर्दैन एकैचोटि जब तिमी एक्जिट हुन्छ नि अनि मात्रै नो सिट्स उता गएर बसिहाल्नु उता जानु न त्यहाँबाट सिट्स भान्जीलाई त्यहाँ राखिहाल्नु मिल्दैन ठिक छ अब चाहिँ हामी बुर्ज खलिफा स्टपमा आयो
अब यो मेट्रो स्टपबाट दुबई मलसम्म चाहिँ कनेक्टेड टनल छ क्या अब हामी त्यही टनल हुँदै जाने हो है त alright अब यो ट्रेनको चाहिँ तिम्रो एभ्री स्टपमा चढेर झर्ने ठाउँमा ट्र्याप गर्नुपर्छ अब अहिले यो मेट्रोमा झऱ्यो नि अब यो हेर यो कति खर्च लगाएर यो टनल बनाइदिएको क्या पहिला चाहिँ यहाँबाट झरेर कि त बसमा कि त हिँड्दै जानु पर्थ्यो अहिले चाहिँ यो दुबई मलले आफै खर्च गरेर यो पुरै टनल बनाइदिएको क्या यो अलिक अगाडि गएपछि एक्सिलेटर पनि छ त्यो आफै वाक हुने कि अहिले देखाला ल यो एक्सिलेटर हेरौँ नि ल यो चाहिँ लिटरली वाक गर्नुलाई क्या तिमी वाक गर्दा नि भयो तर इफ यु लेजी टु वाक or if you want to walk fast यो हो क्या लिटरली फर नथिङ क्या यत्तिकै you will be little bit more faster तै पनि यहाँ मिलियन्स खर्च हुन्छ यतिमा होइन भइहाल्छ कस्तो फास्ट हुन्छ नि सर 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 हुन्छ नि हुन त नत्र यो हिँडेर कम्ता छ त यो चाहिँ अन्डर वाटर एक्सपिरियन्स क्या अन्डर वाटर एक्सपिरियन्स यहाँ टिकट लिएपछि त्यसभित्र त्यसरी गर्नु पाइन्छ भने ट्राई गर्ने बाबु के होइन त्यसरी पानीमा जान्छ भित्र नै जाऊ न जाऊ नो किन म माथि हेर्नु माथि खोइ माथि माथि स्टार यता हो यता यो तारा जस्तो छ र फाइनली वी आर हियर Sora, Shinabi, look at this. हेर्नु नि Wow. सब शीशा भित्र है दाँत हेर न दाँत बेबी Nice, Anna. Look at this heart. My God. यसले त परप्पै पार्छ होला यार मुख किन खोलिराखेको त्यसले यो चाहिँ अब चाइनिज 4 फेब्रुअरी भोलिबाट हो क्या चाइनिज न्यु इयर भोलिबाट चाइनिज 14 फेब्रुअरी चाइनिज न्यु इयर होला भोलि भ्यालेन्टाइन पनि त्यसको प्रिपरेसन हो क्या यो चाहिँ एभ्री मलहरूमा यसरी कल्चरको रेस्पेक्ट हेर न कल्चरको लाइक त्यो साकुरा फ्लावर राखिरहेको छ होइन यो फ्लावरको नाम साकुरा हो सेफोरा हो साकुरा साकुरा ओके 1 वर्षपछि आएको होला लभिङ इट म यत्रो वर्ष भयो अहिलेसम्म यस्तो यो के भयो एलइडी लाइटवाला डिस्प्ले मैले देखाएको थिएन होइन इट्स अमेजिङ क्या अब यु लाइक इट बेटा Sorry. वा र सक्यो ल एकछिन अब यहाँ फाउन्टेन सुरु हुन्छ अनि हेर्नुपर्छ मजा आउँछ यार ल हेर नि बाबु ल टुप्पोमा बादल बादल छ यार बादल भन्दा माथि टुप्पो छ क्या अब म एकचोटि खिच्छु ल इट्स अमेजिङ क्या मोबाइलको You like it, बेटा? के भएछ यसो गर्नु पर्छ कहाँ स्लिप गरेको यो चाहिँ अरेबिक स्विट्स पसल एकचोटि आमामा सही छ नि त वा ल हेर लुक एट द स्विट्स वा खतरा लागेको छ र वा नो नो नो
अहिले 7:29 यहाँनिर जब भोलि 7:30 भयो अब हामी यहाँबाट 8 बजे निक्ल्यो भने तिन फेरि 11 बजीबाट मेट्रो हुँदैन नि हामी मेट्रो भ्याउनुपर्छ एक्वेरियम हेर्ने हेरौँ न त्यसपछि फाउन्टेन स्प्ल्यास हेर नि यहाँ कति तिम्रो यहाँको स्प्ल्यासको फेरि सामान खतरा क्वालिटी हुन्छ नि हेर 9 दिराम्स 9 को पनि छ स्प्ल्यासको पनि लान्छ फाउन्टेन यो चाहिँ दुबई मलको एप्पल स्टोर वर्ल्डको वान अफ द बिगेस्ट एप्पल स्टोर जाने भित्र है होइन अलाउड छ कि छैन दिदीहरू तल गइसक्नु भयो यही हो है दुबई मलको एप्पल स्टोर अब सुपर कारहरू हेऱ्यो होइन आजको भ्लग यहीँ एन्ड गरौँ या सो अब हेरिङ होम है आज रमाइलो हो रहिलो भयो एकदम फेरि आउनुपर्छ एट सो मच फन आज एकदम अर्को दिउँसो एकचोटि फेरि आउनुपर्छ ब्रान्ड न्यू एक्सपिरियन्स ल